Mak kesamaan ini juga mau cawin juga mau. Jinai, mau tuh ama cina cepet deh. Mereka zaman dekat Dubai mah deh cepet deh. Boy sih tinggal deh. Boy sih kita tuh. Boy sih tinggal. Akan cika kok ketimbang? Dubai ko Nepali chok ma chatpat bechne aunty sanga kura garna gairheko chu waha le aafno chutti ko samay ma chatpat bechera dherai Nepali haru lai chatpat khilaunu bhayeko chha haina waha sanga chai ma bhalakusari garna gairheko chu didi swagat chha tapai lai hajur namaskar hai ani sanchai hununcha sanchai hajur ani aaja chutti chha ho हजुर मेरो छुट्टी छ अहिले काम पनि छैन लगभग यो बगान आएको त पार्ट टाइम पनि छैन त्यसै अब यो काग भए पनि चपटे बनाइराखेको छु भाइ हजुर त्यसैमा अब के गर्नु तपाईले बाहिर कतै जॉब गर्नुहुन्छ कि कोही गर्छु अहिले चाहिँ एउटा मात्रै छ जॉब गर्छु हजुर पहिले चाहिँ फुल टाइम गर्थे अहिले चाहिँ पार्ट टाइम मात्रै गर्छु अनि यो फुर्सदको टाइममा यसो चपटे गर्थे अहिले त काम छैन भाइ हजुर अनि आज भन्दा करिब 2-3 वर्ष अगाडि तपाई सामाजिक सञ्जालहरुमा भाइरल पनि हुनु भएको थियो हैन 4 वर्ष अगाडि तपाईले 4 वर्ष अगाडि देखि नै अगाडि भाइरल हुनु भएको थियो त्यो टाइम देखि नै अहिले पनि त्यो कामलाई कन्टीन्यु गरिराख्नु भएको छ नेपाल गए छुट्टीमा हजुर छुट्टीमा गएको लकडाउन लगाएसें हजुर अनि अहिले चाहिँ एक डेढ महिना भयो राम्रो बिक्री पनि हुँदो रहेछ अब यहाँ मैले दिदीसँग इन्टरभ्यु लिने क्रममा पनि अब थुप्रै साथीहरु आएर खाएर पनि गइसक्नु भएको छ अनि तपाईको नेपाल घर कहाँ हो मेरो घर झापा हो झापा हो भल्छि सुन्छ के माइती झापा म झापामै बस्छु अनि तपाई हरेक फ्राइडे आउनुहुन्छ कि अरु बेला पनि यस्तो चटपट बेच्नुहुन्छ हरेक फ्राइडे दमको अनि कस्टमरहरुसँग पनि बोल्दै हुनुहुन्छ अनि अनि कसम कस्तो भइराको छ व्यापार आज एकैछिन है उता दिदीले व्यापार व्यापार कस्तो भइरहेको छ व्यापार अहिले त छैन पहिले जस्तो है हजुर पहिले चाहिँ पुरा 1200 बेच्थे हप्तामा अहिले चाहिँ यसो 1-1200 बेची राखेको छ गबिन मेरो गुजारा चलिराछ अब मेरो के हो भने सबैभन्दा कस्टमर मेरो भाइ बहिनी हो के कस्टमर भन्दा नि मेरो भाइ बहिनी दिदी तपाई आउनु न तपाई बिना भएन भने त बग्दै कमाइको हुँदैन भन्छ अब कहाँ कहाँ बगा छुट्टीमा हप्तामा एक दिन आउँछ अनि म यसो कमाइको गर्छु उदाको छेउमा राख्छु म बेच्छु सबै साथ दिएको छ मलाई दुबईमा एकदमै अनि यो दुबईमा मलाई साथ अनि यो बेच्ने क्रममा कहिले काही तपाईलाई यहाँ बेच्नको लागि रोक प्रतिबन्ध त्यस्तो लगाएको छ भने भगवानको कानमा नपोस् मलाई 4 वर्ष भयो अहिले सम्म चाहिँ भेटेको छैन अब भोगीको थाहा छैन तपाईलाई बाहिरी जॉब भन्दा यही चटपट बेचेर नै राम्रो कमाइ केही कमाइ नै राम्रो हुन्छ सधैं बेच्न पाए झन् राम्रो हुन्थ्यो है सधैं बेच्न पाइदैन के गर्नु हैन अनि के सोच्नु भएको छ नेपालमा गएर पनि केही काम गर्ने यही चटपटे बेचेकै बसिन्छ ठेगा एउटा हिन्छ यही चटपटे जिन्दगी भाबिके नै चटपटे गेखेका बसेको हुन्छु नि त हजुर हजुर है नेपालमा पनि दुखै गएर आको तपाईको टोटल कति वर्ष बस्नु भयो दुबईमा दुबईमा म भनेपछि कति वर्ष भयो भने अहिले 9-10 वर्ष भयो 9-10 वर्ष भयो हजुर ठ्याक्कै भन्नु पर्दा तपाईले चटपट बेच्न लागेको कति वर्ष भयो मैले 3 पुगा पुगेको 4 गएको अहिले 4 वर्ष हजुर 4 वर्षको अन्तरालमा तपाईले पहिले केही जागिर गरेर भन्दा राम्रो कमाउनु भयो चटपटेमा त हप्तामा एक दिन जागिर गर्नु भन्दा चटपटेमा फाइदा हुन्थ्यो अहिले त के गर्नु व्यापारै छैन है हजुर पहिले चाहिँ चटपटेमा पुरा फाइदा कमाए बेचे हप्ताको 8-900 1200 कमाउनु भनेको एउटा किग नगे हो एकदमै राम्रो यही पछि कमाउने हो अहिले चाहिँ छैन के अहिले चाहिँ मतलब 1-1200 भर्खर आएको अहिले यति कमाए अहिले कोरोनाले गर्दा अलिकति कोरोनाले गर्दा छैन भने कस्टमर पनि छैन तर पहिलेको तुलनामा अलिकति राम्रो चाहिँ भएको छ अहिले चाहिँ हालसाल अलि राम्रो भएको छ हैन हजुर मैले एकै फाको मान्छे अघि काही जादैन मेरो हजुर हजुर सोधेकै आउँछन् कि नम्बर लिन्छन् मेरो पुरानै कस्टमर देखे जस्तो छन् हजुर मानेको एकचोटि खायो भने दिदी अर्कोचोटि तपाईँको नम्बर दिनु भन्छ त्यसैमा आउँछ यसो 1-2 सय बेच्छु गुजारा गर्छु
यो चटपट चाहिँ तपाईले रुममा बनाएर ल्याउनु हुन्छ कि त्यो कसरी यही बनाउँछु यही बनाउनुहुन्छ अ यही बनाउँछु रुममा बनाए त उसी हालछ नि रुममा बनाउने कुरा हुँदैन यही बनाउँछु यही बेच्छु हजुर सबै थोक कटिङ सटिङ रुममा हुन्छ हजुर यही छ मेरो रुम बौद्धबैमे हो हजुर हजुर अनि यहाँ बेच्छु त्यस्तै हो ह दर्शकबिनहरु तपाईहरुले हेरि सक्नु भएको छ हाम्रो झापा घर हुनु भएको आन्टीले दुबईमा चटपट बेचेर थुप्रै नेपालीहरुलाई अब नेपाली टेस्ट चटपट गराउनु भएको छ हामीलाई पनि यहाँसँग इन्टरभ्यु लिन पाउँदा धेरै खुसी लाग्यो र यहाँको व्यापार पनि अझै राम्रो हुँदै जाओस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ अनि भइहाल्छ त्यो हामी खाइहाल्छौँ त्यो पनि अनि तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई तपाईँलाई हेर्नुभएको चटपट्यागी भनेर चिन्नुहुन्छ 2014 नै चिन्नुहुन्छ चटपट्यागी मानेको एउटा घन्टी बजाउँदै मन्दिरमा घन्टी बजाएर मन्दिरमा दान गर्दै हुँदैन गरिब दुःखीलाई दान दिनुहोस् म त मैले पहिले चटपट्या बेचेको पैसा कमाएको पैसाकै बाघी पीडितलाई भूकम्प गाई दिएँ हजुर राखिनँ मैले केही पनि अहिले चाहिँ मेरो खाना गाउनै छैन अहिले चाहिँ म आफै गर्दैछु तपाईँको यो सहयोगी सुन्दगी पनि यहाँ आएको बेला मलाई खाँदा भगाएको थियो तपाईँ जस्तै एउटा चटपट्या बेचेको मैले कमाइनँ मैले पनि यो अहिले पनि जे बुझ्छन् नि अहिले पनि खाना नपाएको लकडाउनमा अस्ति भर्खर पनि 14-15 हजारको राखेको थिएँ हजुर हो त्यस्तै हो क्या जिन्दगी पैसै कमाएको ठुलो एकदमै एकदमै तपाईँले जसरी मेहनत गरेर कमाएको पैसा समाजसेवामा पनि गर्छ भनेर त मभन्दा गरिब छन् नि त नेपालमा त हजुर मभन्दा गरिब छन् नि म त खाना गाउने एउटा उ बसेको छु मभन्दा पीडित र यो मैले गरेको एउटा सहयोग मलाई पनि भगवान्ले हेर्छन् नि त मैले मभन्दा गरिब एकदमै एकदमै तपाईँले गरेको त्यो सत्कर्मले गर्दा नै आज तपाईँलाई पनि राम्रो भइरहेको छ होइन तपाईँको यो कामलाई देखेर हामी अति खुसी भयौँ चिने जानेको के भन्छन् यो दिदीले आफूले खाएको होइन अरूले 5 रुपियाँ दिने म 10 रुपियाँ दिन्छु किनभने म पनि गरिबलाई दिन्छु नि त मलाई त्यही भन्छन् मलाई कसैले 20 रुपियाँ दिँदैनन् 20को चटपट्टि खान 30 रुपियाँ दिन्छन् यो दिदीले आफूले पैसा राख्दिनँ नगाइदिन्छु हजुर देखेको छ नि त थाहा छ नि त बानी कतिलाई हजुर यसै हो है किनभने मन्दिरमा घन्टी बजाएर मन्दिरमा प्रसाद चढाएर केही पाइने होइन तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले जुन समाजसेवामा पनि सहयोग गरिराख्नु भएको छ आगामी दिनमा तपाईँको यो व्यापार अझै राम्रो हुँदै जाओस् हाम्रो शुभकामना छ र तपाईँको अमूल्य समय हामीलाई उपलब्ध गराउनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त हजुर भाइ हजुर अघि पनि 20 रुपियाँको चटपट्टि खानै पर्छ ओके केही छैन हामी अब चटपट पनि हामी टेस्ट गर्छौँ है टेस्ट पनि गर्नुहोस् है चटपट्टि पनि लिएको छु हजुर अब हाम्रो क्यामराम्यान पनि अब आउँदै हुनुहुन्छ क्यामराम्यान पनि आउनुहोस् होइन चटपट्टि पनि लिनुहोस् ल एकदमै अब चटपट्टि पनि हामी टेस्ट गर्नु सकिन्छ है त दर्शकबिनहरू खाना गइरहेको छु अति टेस्टी रहेछ अति तपाईँहरू पनि आन्टीको समयमा आन्टीको छ अति टेस्ट लाग्छ तपाईँहरूले पनि टेस्ट गर्नु होला।